यो भिडियोमा हामी एसएमपी 500 कसरी इन्भेस्ट गर्ने भनेर हेर्छौँ। युरोपबाट युरोपको पनि यहाँ 10 वटा कन्ट्रीको नाम लेखिएको छ। रोमानिया, माल्टा, क्रोएसिया, साइप्रस, चेक रिपब्लिक, ग्रिस, हङ्गेरी, मोन्टिनेग्रो, पोल्यान्ड र मोनाको छ भनेदेखि अरू यहाँ मोस्ट अफ द युरोपियन कन्ट्रिज भनेको छ। यहाँ तपाईँको कलर चेन्ज गरिएको छ यो पढ्नको लागि इजी भनेर यो ब्लूमा मैले गरेको छु। र अरू पनि कन्ट्रीहरू छ युरोपमा, यति मात्र छैन। यहाँ हेर्नुभयो भने यो 10 वटा कन्ट्रीको नाम यहाँ छ यो ग्रिनमा, जुन 10 वटा कन्ट्री हामीले यहाँ हेऱ्यौँ। र अरू पनि युरोपको कन्ट्रीहरू छ यो जुन व्हाइटमा छ, यो अरू युरोपको कन्ट्रिजहरू हो। र यो नाम मैले यहाँ लेखेको छैन किनभनेदेखि मलाई लाग्छ यो कन्ट्रीहरूमा खासै नेपालीहरू हुनुहुन्न। यदि तपाईँ हुनुहुन्छ भनेदेखि पनि यो कन्ट्रीहरूमा यो व्हाइटमा जुन छ, यो भिडियो नै तपाईँको लागि काम लाग्नेछ। तपाईँलाई अर्को भिडियो चाहिँदैन, तपाईँले यही भिडियो फलो गरेर यो कन्ट्रीहरूबाट पनि तपाईँले यही एसएमपी 500 इन्भेस्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँ यो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भनेदेखि मेरो नाम श्याम चालिसी हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा इन्भेस्टिङ गर्दै आएको छु र मेरो नलेज स्किल्सहरू म सोसल मिडियामा सेयर गर्छु। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि चाहिँ अहिले नै सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो। ब्याक टु द भिडियो जाउँ। यहाँ हेर्नुभयो भने युरोपमा अरू पनि कन्ट्रिजहरू छ, यहाँ फेरि अरू कन्ट्रीहरू लेखिएको छ होइन। तपाईँको अस्ट्रियादेखि युकेसम्म यहाँ युनाइटेड किङडम भनेको छ जुन येल्लोमा छ। यो कन्ट्रीहरूको आफ्नै वेबसाइट छ इन्भेस्टमेन्ट गर्नको लागि। यहाँ हेर्नुभयो भने यो भेनगार्ड भन्ने कम्पनी थ्रुबाट गर्छौँ। यो कन्ट्रीहरूको डेडिकेटेड वेबसाइट छ होइन। यहाँ हेर्नु भने अस्ट्रियादेखि युके लेखिएको छ। यो कन्ट्रीहरूको आफ्नै वेबसाइट छ यो भेनगार्डभित्र। त्यो भएर मैले यो धेरैजसो यो कन्ट्रीहरूको भिडियो बनाइसकेको छु। यहाँ हेर्नुभयो भने तपाईँको युएस, क्यानाडा, सिङ्गापुर, न्युजिल्यान्ड, कटार, डेनमार्क, धेरै कन्ट्रीहरूको मैले भिडियो बनाइसकेको छु। यहाँ तपाईँ जानुभयो भने मेरो युट्युब च्यानलमा अरू हेर्नुभयो भने भिडियोहरू, र कुनै कुनै कन्ट्रीको अझै बाँकी होला यहाँमध्ये। तर तपाईँ यो कन्ट्रीहरूमा हुनुहुन्छ र तपाईँले यदि भिडियो पाउनु भएन भने मलाई भन्नुहोला, कमेन्टमा लेख्नुहोला अथवा मलाई म्यासेज पठाउनुहोला, म त्यसको भिडियो बनाइदिनेछु। यो कन्ट्रीहरूको यिनीहरूको आफ्नै वेबसाइटहरू छ त्यहाँभित्र पनि, तर यो कन्ट्रीहरूको मेन डेडिकेटेड वेबसाइटहरू अथवा तपाईँको जेनरल यही कन्ट्रीहरूको लागि वेबसाइट छैन यो भेनगार्डभित्र। त्यो भएर मैले यो जुन अहिले हामी भिडियो बनाउन जाँदैछौँ त्यो भिडियो नै तपाईँको त्यो सबै कन्ट्रीहरूको लागि काम गर्नेछ। यो सबै कन्ट्रीहरूको लागि यो जुन तपाईँको ग्रिन र व्हाइटमा छ, त्यो भएर तपाईँले यो कन्ट्रीहरूमा हुनुहुन्छ भनेदेखि तपाईँ यही भिडियो फलो गर्नुहोला। यो कन्ट्रीहरूमध्ये पनि हामी जर्मनीमा गएर इन्भेस्ट गर्छौँ किनभने जर्मनी युरोपमै पर्छ। सबै कन्ट्रीहरू युरोपियन कन्ट्रिजहरू हो। जर्मनीको स्टक मार्केट ठुलो छ, यो अरू देशहरूसँग पनि एकदमै तपाईँको इकोनोमिक क्लास अथवा तपाईँको ट्रेडमा एकदमै सजिलो छ र जर्मनीमा इन्भेस्ट गर्न एकदमै इजी पनि छ। त्यो भएर हामी जर्मनीको वेबसाइटमा गएर तपाईँको यो कन्ट्रीहरूबाट इन्भेस्ट गर्नेछौँ। र यहाँ जानलाई तपाईँले जर्मनीमा क्लिक गर्नुपर्नेछ। मैले यो पेज खोलिसकेको छ र यहाँ आउनुभयो भने यो जर्मनीको वेबसाइट हो। सुरुमा आउनुभयो भने तपाईँले यो जर्मन ल्याङ्ग्वेजमा भेट्न सक्नुहुन्छ, तर यसलाई मैले ट्रान्सलेट गरेको छ र यसले गुगलले आफै यसलाई ट्रान्सलेट गरिदिन्छ। तपाईँ जर्मनीको वेबसाइटमा आइसकेपछि तपाईँले सुरुमा यो इन्डेक्स फन्ड एन्ड ETF भनेर देख्नुहुन्छ, यसलाई यो ड्रप डाउन मेन्युबाट क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यो ETF भन्छ नि यहाँ लेखेको देख्नुभयो होला, यो ETF यो प्रोडक्ट टाइपमा ETFमा क्लिक गर्नुहोला। अब यो ETFहरू खुलेको छ, सरी यहाँ अलिकता डिस्क्रिप्सन मात्र खुलेको छ, यो ETF एक्सचेन्ज ट्रेडेड फन्ड्स भन्छ। र यो टु द प्रोडक्ट लिस्ट भनेर तपाईँले क्लिक गर्नुपर्नेछ है। यो यहाँ जानुभयो ETF, त्यहाँ गइसकेपछि यो ETF क्लिक गरेपछि यो खुल्छ, यहाँ टु द प्रोडक्ट लिस्ट तपाईँले क्लिक गर्नुहोला। तर नेभर द लेस अघि हामी ब्याक टु द त्यो उजाउँ यो पेज म तपाईँलाई डिरेक्ट यो भिडियोको लिङ्कमा हालिदिन्छु। त्यो भयो भने तपाईँलाई इजी हुन्छ, तपाईँ सिधै यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला र त्यो लिङ्क क्लिक गर्नुहोला, तपाईँ डिरेक्टली यो पेजमा आइपुग्नुहुनेछ। आइपुगेपछि तपाईँले मैले भनेको जस्तो फलो गर्नुभयो भने
तपाईँ यहाँ आइपुग्नुहुन्छ यो पेजमा। यहाँ डिफ्रेन्ट फन्डहरू छ, फर्स्टमा सेयर्स छ, यो एक्सपान्ड भएको छ, यसलाई हामी अलिकता मिनिमाइज गरौँ। बन्ड्सहरू छ, यहाँ मल्टी एसेट भनेको छ, यो मल्टी एसेट र बन्ड्सहरू हामीलाई खासै चाहिँदैन, तपाईँले यसलाई मिनिमाइज गर्न सक्नुहुन्छ। तर जुन यो एक्सपान्ड हामीले गर्नुपर्ने हुन्छ यो सेयर, यहाँ आइसकेपछि तपाईँ अलिकति तल जानुहोला। यहाँ तल गइसकेपछि तपाईँले यहाँ दुईवटा कुरा भेट्नुहुनेछ, एसएमपी 500 युसिआइटिएस इटिएफ र एसएमपी 500 युसिआइटिएस इटिएफ। यहाँ एकुमुलेटिङ भनेको छ भनेदेखि यहाँ डिस्ट्रिब्युटिङ भनेको छ। यहाँ केही अरू डिटेल्सहरू पनि छ, हामी डिटेलमा हेर्नेछौँ भित्र गएर। तर फर्स्टमा यसलाई हामी ओपन गरेर हेरौँ, फर्स्टमा ओपन गरौँ र यो दुइटैको हामी डिफ्रेन्स पनि हेर्नेछौँ के हो यो भनेर। हेर्दाखेरि एक्ज्याक्टली सेम छ, पैसा पनि हेर्नु भने अलमोस्ट सेम छ, खासै फरक छैन। र यो दुइटामा अलिकता फरक छ, धेरै त फरक छैन। हामी यसको डिटेल्स के रहेछ त फरक भनेर फर्स्टमा हेरौँ। यहाँ खुलिसकेको छ तपाईँको, फेरि यसले चेन्ज गरेको छ ट्रान्सलेट, यहाँ पनि खुलिसकेको छ डिस्ट्रिब्युटिङ होइन, डिस्ट्रिब्युटिङ भन्छ भनेदेखि अर्को भनेको एकुमुलेटिङ भनेर भनेको छ। एकुमुलेटिङको कोड छ VUA, डिस्ट्रिब्युटिङको कोड छ VUSA, दुइटै एसएमपी 500 हुन् देख्न सक्नुहुन्छ। यसमा डिफ्रेन्स के छ भनेदेखि, मैले धेरैवटा भिडियोमा भनेको छ एसएमपी 500मा इन्भेस्ट गर्नुभयो भने तपाईँलाई डिभिडेन्ड पे गर्छ, तपाईँले त्यो पैसा जुन डिभिडेन्ड पे गर्छ नि त्यो पैसा तपाईँले त्यहीँ छोडिदिनु भयो र तपाईँले त्यसलाई निकाल्नु भएन भने त्यो आफै कम्पाउन्डिङ भएर जान्छ, रिइन्भेस्ट हुन्छ र आफै कम्पाउन्डिङ भएर जान्छ, जुन एकदमै राम्रो हो। तर त्यो पैसा जुन तपाईँले डिभिडेन्ड पे गर्छ, तपाईँले त्यो पैसा निकाल्नुभयो भनेदेखि त्यो एज अ डिस्ट्रिब्युटिङ, त्यो भनेको तपाईँले एज अ इन्कम पनि लिन सक्नुहुन्छ। अब थोरै पैसा छ भनेदेखि थोरै डिभिडेन्ड आउँछ, धेरै पैसा छ भनेदेखि धेरै डिभिडेन्ड आउँछ। तर डिभिडेन्ड चाहिँ तपाईँलाई अलिकता एभ्री क्वार्टर दिन्छ, अहिले हामी डिटेलमा पनि हेर्नेछौँ त्यो कुराहरू। त्यो भएर तपाईँले यो एकुमुलेटिङ अथवा डिस्ट्रिब्युटिङ जुनमा पनि तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। अब मेरो रिकमेन्डेसन मान्नुहुन्छ भने चाहिँ तपाईँले एकुमुलेटिङमा गर्नु राम्रो, जुन तपाईँले डिभिडेन्ड रिइन्भेस्ट तपाईँले पैसा ननिकाल्ने त्यहीँ छोडिदिने, त्यो छोडेपछि त्यहीँ रिइन्भेस्ट हुन्छ र त्यो पैसा आफै एकदमै कम्पाउन्डिङ भएर जान्छ, एकदम बढेर जान्छ। र यो मैले अघि भने एकुमुलेटिङको कोड VUA छ भनेदेखि डिस्ट्रिब्युटिङको कोड VUSA छ। तपाईँले यहीँबाट पनि इन्टरचेन्ज गर्न सक्नुहुन्छ, यो एकुमुलेटिङको पेजमा गएर यहीँबाट डिस्ट्रिब्युटिङ पनि सेलेक्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँले डिफ्रेन्ट पेजमा पनि तपाईँले यहाँ खोल्न सक्नुहुन्छ, सेम कुरा हो। अलिकता यसको डिफ्रेन्स देखाउँछु पनि म, फेरि हामी डिटेलमा हेर्नेछौँ यो फन्डहरू हेर्दाखेरि। यो एकुमुलेटिङमा हेर्नुभयो भने तपाईँले मैले अघि भने यो पैसा तपाईँको डिभिडेन्ड रिइन्भेस्ट हुन्छ भने अलिकति तल आउनुभयो भने डिस्ट्रिब्युसन हिस्ट्री भनेको यो डिभिडेन्डको हिस्ट्री हो, यसमा केही पनि छैन, यहाँ न केही देखाइएको छ। र यहाँ हेर्नुभयो भने यो एकुमुलेटिङ सेयर क्लास अल डिभिडेन्ड्स आर रिइन्भेस्टेड भनेको छ। मैले अघि भने तपाईँले एकुमुलेटिङमा इन्भेस्ट गर्नुभयो भने त्यो पैसा आफै डिभिडेन्ड रिइन्भेस्ट भएर तपाईँको बढ्दै जान्छ, कम्पाउन्डिङ हुँदै जान्छ भनेदेखि, तपाईँले यदि डिस्ट्रिब्युटिङ यो VUSA इन्भेस्ट गर्नुभयो भने तपाईँको पैसा त्यो डिभिडेन्ड जुन तपाईँले पाउनुहुन्छ एभ्री क्वार्टर, यहाँ भनेको छ डिस्ट्रिब्युसन फ्रिक्वेन्सी क्वार्टरली भनेर, यो डिभिडेन्ड रेट हो एभ्री इयर, यिनीहरूले क्वार्टरली पे गर्छ, त्यो यहाँ स्केड्युल देखाएको छ कहिले कहिले पैसा तिर्यो भनेर होइन, किनभनेदेखि डिस्ट्रिब्युसनमा तपाईँले पैसा पाउनुहुन्छ अथवा तपाईँले पैसा निकाल्नुहुन्छ, तपाईँले रिइन्भेस्ट गर्नुभएको छैन, यसमा रिइन्भेस्ट भएको छ भनेर भनेको छैन, यसमा रिइन्भेस्ट भएको छ भनेर भनेको छ, र यसको स्केड्युल देखाएको छ कहिले कहिले त्यो पैसाहरू तपाईँलाई डिभिडेन्ड पे गर्यो भनेर। र यो कुराहरू तपाईँले एक्सपोर्ट गरेर पनि हेर्न सक्नुहुन्छ। र यो कुरा हामी फेरि आउनेछौँ पछि, अहिले चाहिँ हामी यो फन्डको डिटेल्स हेरौँ र हामी एकुमुलेटिङको हेर्छौँ, किनभनेदेखि मैले अघि भने एकुमुलेटिङमा गर्नु एकदमै राम्रो, एकुमुलेटिङमा गर्नुभयो भने तपाईँको पैसा एकदमै बढेर जान्छ त्यो रिइन्भेस्ट भएर र कम्पाउन्डिङ भएर। सो डिटेलमा चेक गरौँ। यो नाम यहाँ भनेकै छ एसएमपी 500 ETF भनेर लेखिएको छ, यहाँ केही डकुमेन्ट्सहरूको डिटेल दिएको छ, यो तपाईँलाई मन लाग्यो भने आफै हेर्न सक्नुहुन्छ, तर हामी यो डिटेलमा यो चाहिँ हेर्दैनौँ। फन्डको डिटेलहरू हामी चेक गरौँ। अब फन्ड इन्फर्मेसन भनेको छ USD दिएको छ, 104.91 प्राइस छ, यो NAV नेट एसेट्स भ्यालु भन्छ, यो USD देखाइएको छ भनेदेखि
यो युरोमा यो मार्केट भ्यालु फेरि यो कति छ भनेदेखि 95.85 युरोमा देखाइएको छ। यो फन्डको एक्सपेन्स रेट हो, यो एक्सपेन्स रेट हो तपाईँको, यो फन्डको फिज हो, यो एक्सपेन्स रेट पनि भन्छ, सरी एक्सपेन्स रेसियो, र यसको डिटेल्स पनि यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। 0.07 एकदमै कम हो। यो फन्डहरू तपाईँको इन्डेक्स फन्ड अथवा प्यासिभ म्यानेजमेन्ट फन्ड हो, यिनीहरूले एसएमपी 500लाई फलो मात्र गर्छ होइन, त्यो भएर पनि यो फन्डहरूको फीहरू एकदमै लो भएको। यदि यो एक्टिभली म्यानेज फन्ड भएको भए यसको फी एकदमै महँगो हुन्थ्यो, मेबी 1.5 तपाईँको 3.5% इजिली लिन्छ अरू कम्पनीहरूले, अरू फन्डहरूले। त्यसले गर्दाखेरि तपाईँले थोरै पैसा पाउनुहुन्छ र तपाईँको पैसा ढिलो कम्पाउन्डिङ हुन्छ, तर यसमा तपाईँले तपाईँको एकदमै कम फी छ जसले गर्दाखेरि तपाईँले धेरै पैसा पाउनुहुन्छ र तपाईँको पैसा चाँडै बढ्छ अथवा कम्पाउन्डिङ हुन्छ। र लास्टमा म तपाईँलाई भन्छु पनि, यदि धेरै संसारमा फन्डहरू छ, किन यस्तो एसएमपी 500मै इन्भेस्ट गर्ने भनेर, किनभने संसारमा त तपाईँको 500,000 मेबी 1,000,000 फन्डहरू होला अर मेबी धेरै, तपाईँले जहाँ पनि इन्भेस्ट गर्न सक्नुहुन्छ युरोपमा बस्नु भएको छ भनेदेखि। तर किन एसएमपी 500मै इन्भेस्ट गर्नेको, किन एउटा यस्तो फन्डमा इन्भेस्ट गर्ने, यो संसारको यति धेरै फन्डहरूमध्ये एउटा यसमै भनेर हामी डिटेलमा त्यसको म कुरा गर्छु, र कुन अकाउन्टबाट गर्दा राम्रो र कति वर्ष गर्ने भनेर पनि म डिटेलमा भन्छु, त्यो भएर भिडियो एन्डसम्म हेर्नुहोला। अब यहाँ आऊँ, यहाँ नम्बर अफ स्टक्स 5 or 6 भनेको छ होइन, यहाँ देखाएको छ नम्बर अफ स्टक्स 5 or 6 भनेर। फन्ड इन्फर्मेसन अब्जेक्टिभ भन्छ, अब मैले अघि भने यो प्यासिभ म्यानेजमेन्ट इन्डेक्स फन्ड हो, यहाँ लेखेको पनि छ प्यासिभ म्यानेजमेन्ट इन्डेक्सिङ फन्ड भनेर, र यसले एसएमपी 500लाई फलो गर्छ भनेर भनेको छ, यहाँ रेप्लिकेट भनेर भनेको छ, रेप्लिकेट भनेको फलो गर्ने भनेको, डुप्लिकेट भने जस्तै। यसले एसएमपी 500 भनेको यो स्ट्यान्डर्ड एन्ड पुअर हो, यहाँ देखाइएको छ, यसले इन्डेक्स गर्छ भनेको छ, यसले लार्ज कम्पनीजहरू युएसमा इन्भेस्ट गर्छ भनेको छ भनेदेखि, फेरि यसले यो इन्डेक्स गर्छ र यो तपाईँको रेप्लिकेट गर्छ भनेर भनेको छ, तपाईँ यो फेरि पढ्नुहोला। फन्ड डेटाहरू, फन्ड डेटामा यो लन्च भएको अथवा यो इन्सेप्सन डेट हो 2019 मे, र यो इन्भेस्टमेन्ट स्ट्रक्चर यो आइरिस युसिआइटिएस भन्छ। फन्डको भ्यालु तपाईँको 12.64 बिलियन छ, फन्ड भोल्युम 54.29 बिलियन छ, रिस्क इन्डिकेटर 5 भन्छ, यो 7मा 5 हो, 5 अलिकति धेरै जसो हो, र यो जुन इक्विटिजहरू भन्छ, यो इक्विटिज अथवा यो सेयर अथवा स्टक्सहरूलाई चाहिँ अलिकति तपाईँको रिस्की मान्छ, तर तपाईँको यो इटिएफमा 500 स्टक्स छ, त्यो भएर यसको रिस्क एकदमै मिनिमाइज छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। तर ओभरअल तपाईँको स्टक्सलाई चाहिँ अलिकति रिस्की मानेको हुनाले तपाईँलाई यो रिस्क फ्याक्टर तपाईँलाई 5 दिएको छ यहाँ। अब स्ट्राटेजी तपाईँको कम्पेरिजन भनेको यसले जस्ट फलो गर्ने भनेको हो, यो अब सेयर भन्यो होइन, तपाईँको फेरि आयरल्यान्ड भनेको छ डोमिसाल, र भेनगार्डको टिमहरू भनेको छ, फेरि यसले एसएमपी 500लाई तपाईँको कम्पेयर गर्छ भनेर भनेको छ, यही कुरा यहाँ लेखिएको छ। अब डिफ्रेन्ट कन्ट्रीहरूमा रजिस्टर्ड छ भनेको छ, तपाईँले आफै चेक गर्नुहोला। फेरि अरू केही डिटेलहरू दिएको छ, तपाईँले पनि यो फेरि आफै चेक गर्न सक्नुहुन्छ, यो पढ्नुहोला। पर्फर्मेन्समा हेरौँ, यो एकदमै इम्पोर्टेन्ट छ, यो ग्राफिक्स भनेको छ, यसले 1 year, 3 year, 5 year, 10 year देखाएको छ होइन, 10 year छैन, किनभनेदेखि यो फन्ड तपाईँको जस्ट 5 years 2019 इन्सेप्सन भएको छ, यो सायद सिन्स इन्सेप्सन भएको भनेको होला, मैले यो पढ्न आएन। यो रेट भनेको यो हाम्रो फन्ड हो, यो VUA जुन यो होइन, यो फन्ड यो रेड हो भनेदेखि, यो एसएमपी 500 जुन यो रेडले यो ग्रेलाई फलो गर्छ, यो ग्रे भनेको चाहिँ एसएमपी 500 हो, यहाँ भनेको पनि छ इन्डेक्स भनेर, यो ग्रेमा देखाएको छ एसएमपी 500लाई भनेदेखि, हाम्रो फन्डलाई यो नेट एसेट्स भ्यालु हाम्रो फन्ड चाहिँ तपाईँको रेड हो। यो रेड र ग्रे कलर धेरै आउँछ, त्यही भएर नझुकिनु होला, रेड भनेको हाम्रो, ग्रे भनेको यो रेडले ग्रेलाई फलो गर्छ। 1 year, 3 year, 5 year हो, यो 1 month or 3 month देखाएको छ, डिफ्रेन्ट इयरको रिटर्न देखाएको छ यहाँ होइन, कुन इयरमा कति रिटर्न पायो भनेर। 1 year अभियसली अहिले एकदमै धेरै छ, लास्ट 1 year हेर्नुभयो भने, र योभन्दा पनि हामी यो टेबलमा जाउँ, टेबलमा हेर्नुभयो भने पनि तपाईँले कम्पेरिजन इन्डेक्स यो 1 month, 3 month इयर टु डेट, अब लास्ट 5 years 14% रिटर्न पाएको छ भनेदेखि,
अब तपाईँको इन्सेप्सनदेखि तपाईँको 15% रिटर्न छ, होइन एकदमै राम्रो छ तपाईँको यो। अहिले हामी फेरि ग्राफमा पनि हेर्नेछौँ र इयरली पनि हामी चेक गर्न सक्छौँ। यो ग्राफिक्समा गएर ग्राफिक्समा जानु र इयरलीमा सेलेक्ट गर्नु भने एभ्री इयर कस्तो रिटर्न पायो भनेर पनि यहाँ देखाएको छ। 2022 अलिकति नेगेटिभ थियो, अरू इयर यहाँ पोजिटिभ छ भनेर देखाएको छ। 24 अहिले एकदमै पोजिटिभ छ अझै। यो सबै डेटाहरू तपाईँले फेरि यो एक्सपोर्ट गरेर पनि चेक गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर। अब इन्सेप्सन डेट फेरि देखाइएको छ, एसएमपी 500 बेन्चमार्क गर्छ भनेर फेरि भनेको छ र अरू केही डिटेलहरू पनि देखाइएको छ, तपाईँ आफै यो पढ्नुहोला। पर्फर्मेन्स भनेर भनेको छ, पर्फर्मेन्स अफ 10,000 भनेको $10,000 अथवा युरो भनिएको हो यो। अब तपाईँले $10,000 यो इन्सेप्सन टाइमतिर इन्भेस्ट गरेको भए तपाईँको पैसा कसरी बढ्थ्यो भनेर देखाइएको हो। यो 1 इयरको देखाएको छ, हामी चाहिँ सिन्स यो इडिसन भनेको इन्सेप्सन हो, सिन्स इन्सेप्सन हेरौँ। अब मे 2019 यो इन्सेप्सन भएको छ, अघि हामीले हेऱ्यो र यहाँ तपाईँले $10,000 इन्भेस्ट गरेको भए त्यो पैसा कसरी बढ्थ्यो त यो लास्ट 5 इयर्समा, होइन भनेर यहाँ देखाइएको छ। तपाईँको $10,000 मोर देन 21,000 हुने रहेछ र मार्केटमा तपाईँको स्टक मार्केटमा के भन्छ भनेदेखि एभ्री 7 देखि 10 इयर्स तपाईँको पैसा डबल हुन्छ भन्छ, एभ्री 7 देखि 10 इयर्स। तर यहाँ हेर्नु भने लास्ट 5 इयर्समै तपाईँको पैसा मोर देन डबल भएको छ, जुन एकदमै राम्रो हो, होइन 10,000 मोर देन 21,000 भएको छ, मोर देन डबल भएको छ 5 इयर्समै, जुन एकदमै एकदमै राम्रो हो। र अलिकता तल आउँ, यहाँ फेरि एसएमपी 500 भनेको छ, रिक्स र भोलाटिलिटी भन्छ, यहाँ डिफ्रेन्ट नम्बरहरू दिएको छ, यो खासै इम्पोर्टेन्ट छैन तर तपाईँले यो चेक गर्न आफै सक्नुहुन्छ। अब पोर्टफोलियो डेटा भनौँ, यो अलिकता इम्पोर्टेन्ट छ। फन्ड फिचर्स भन्छ, फन्डामेन्टल्समा हेर्नु भने नम्बर अफ स्टक्स, फन्ड भनेको यो हाम्रो फन्ड भियुए, जुन यो फन्ड भन्यो नि हाम्रो यो भियुए, यो फन्ड हो भनेदेखि, यो फन्ड हो भनेदेखि यो जुन ग्रे भनेर अघि हामीले भनेको थियो नि तपाईँको यो ग्रे, यो ग्रे चाहिँ तपाईँको कुन हो भनेदेखि यो कम्पेरिजन फन्ड भनेर जुन देखाइएको छ, कम्पेरिजन इन्डेक्स भनेर, यो ग्रे हो, यो रेड हाम्रो फन्ड हो, यो कम्पेरिजन ग्रे भनेर तपाईँको यो नम्बर यहाँ दिएको छ। यो फन्डले तपाईँको यो कम्पेरिजन इन्डेक्सलाई फलो गर्छ। अब नम्बर अफ स्टक्स हेर्नु भने हाम्रो फन्डमा अलिकता धेरै छ, 3 स्टक्स धेरै छ योभन्दा, तर यो 3 स्टक्स जुन धेरै छ त्यो एकदमै एकदमै सानो छ। अहिले हामी एकछिनमा हेर्छौँ पनि त्यो डिटेलमा, एकदमै एकदमै सानो छ, त्यो एकदम माइन्ड गराउनु पर्दैन, त्यो भएर तपाईँको यो अलमोस्ट 5/3 नै हो भन्नु मिल्छ, जुन हामी डिटेलमा चेक गर्छौँ एकछिनमा। मार्केट क्याप मिडियन हेर्नु भने 274 बिलियन छ दुइटैमै। प्राइस टु अर्निङ, प्राइस टु बुक, रिटर्न अन इक्विटी, अर्निङ ग्रोथ रेट, यहाँ के रेसियोहरू देखाइएको छ। र यो इन्भेन्ट्री टर्नओभर भनेको यो तपाईँको एभ्री 100 जनाले यो फन्डमा इन्भेस्ट गर्यो भने कतिजनाले तपाईँको पैसा विथड्र गर्छ भनेर यो भनेको छ। यहाँ चाहिँ तपाईँको 8%ले गर्छ भनेर यहाँ देखाइएको छ, जुन एकदमै कम हो, भनेको एभ्री 100 जनाले इन्भेस्ट गर्यो भने 8 जना जस्तो मान्छेले चाहिँ तपाईँको पैसा निकाल्ने रहेछ। मैले धेरैवटा राम्रो राम्रो फन्डको पनि यो नम्बरहरू तपाईँको समवेयर अराउन्ड तपाईँको 15 देखि 30 देखेको छ, 30% भनेको एकदमै खासै राम्रो होइन, जति धेरै भयो त्यति नराम्रो, जति थोरै भयो त्यति राम्रो, किनभनेदेखि मान्छेले यो फन्डमा ट्रस्ट गर्ने रहेछ जति कम भयो, र 8 भनेको तपाईँको अन एभरेज एकदमै एकदमै राम्रो हो। र एउटा कुरा यसमा हेर्न के जरुरी छ भनेदेखि, फन्ड र कम्पेरिजन भनेको छ यो सेम हुनु एकदमै राम्रो हो, अलमोस्ट सेम हुनु राम्रो, किनभनेदेखि यो फन्डले यसलाई फलो गरेको छ, फलो गर्दाखेरि यो धेरै फ्लक्चुएट छ अथवा डिफ्रेन्स छ भनेदेखि त्यो खासै राम्रो भएन। तर यहाँ हेर्नुभयो भने यो अलमोस्ट हेर्नुभयो भने तपाईँको सेम छ, त्यो भएर हामीलाई राम्रो छ, प्लस हामीलाई ढुक्क पनि छ, किनकि यो फन्डहरू एक्ज्याक्टली यो नम्बरहरू एक्ज्याक्टली म्याच गर्छ। अब मार्केट क्याप, मार्केट क्याप भनेको तपाईँको लार्ज फन्ड स्मल फन्डहरू भन्छ नि मार्केट क्यापिटलाइजेसन भनेर, त्यही हो यो। अब यहाँ हेर्नुभयो भने तपाईँको लार्ज क्याप धेरै छ, लार्ज क्यापिटलाइजेसन, अरू पनि छ मिडियम लार्ज, मिडियम मिडियम स्मल र स्मल छ। र फेरि हाम्रो फन्ड चाहिँ यो रेड हो भनेदेखि यसले फलो गर्ने फन्ड चाहिँ, तपाईँको इन्डेक्स गर्ने फन्ड चाहिँ यो ग्रे हो, यहाँ कलर वाइज पनि देखाइएको छ।
लार्ज धेरै किन छ भनेदेखि जुन एसएमपी 500 मा मैले भने युएसको टप 500 पब्लिक कम्पनीहरू छ र त्यो फन्डहरू तपाईँको धेरै हेर्नु भने ट्रिलियन डलर बिलियन डलर कम्पनीहरूमा छ, त्यो भएर पनि यो फन्डहरू तपाईँको एकदमै लार्ज क्यापमा धेरै पर्दछ। र अरू पनि केही छ, स्मल क्याप पनि छ, स्मल मिडियम पनि छ, स्मल मिडियम पनि छ, यहाँ मिडियम लार्ज पनि छ, तर तिनीहरू एकदमै थोरै छ। फेरि एउटा के कुरा याद गर्नुपर्छ भनेदेखि यो पर्सेन्टेजहरू सेम छ, त्यो भएर पनि यो एकदमै राम्रो छ। अब यो एकदमै धेरै फ्लक्चुएट छ, जस्तै यहाँ 81 छ यो ग्रे होइन एसएमपी 500, हाम्रो चाहिँ जम्मा तपाईँको 75 छ अथवा तपाईँको 85 छ भनेदेखि त्यो खासै राम्रो होइन। यहाँ फरक पऱ्यो भने यो फन्डहरू पनि फरक पर्छ यो ग्रुपहरूमा, त्यो भएर एकदमै नेक टु नेक एकदमै राम्रो हो। यहाँ तपाईँको नेक टु नेक अथवा पर्सेन्ट वाइज हेर्नु भने एक्ज्याक्टली सेम छ, होइन? त्यो कुरा बुझ्नु होला। ब्रेकडाउन बाई रिजन भन्छ, यो नर्थ अमेरिका भनेर यहाँ लेखिएको छ, यो 100% नर्थ अमेरिकामा इन्भेस्टेड छ। एसएमपी 500 नर्थ अमेरिकाकै फन्ड हो, त्यही भएर यो ग्रे 100% त्यहीँको देखाउने नै भयो। अब यो ग्रेलाई यो रेडले फलो गरेको छ, त्यो भएर पनि यो पनि फेरि 100% तपाईँको नर्थ अमेरिकामै इन्भेस्ट छ। फेरि यहाँ देखाएको छ हाम्रो फन्ड र इन्डेक्स भनेर। यहाँ मार्केट एलोकेसन पनि फेरि सेम त्यही कुरा हो, कन्ट्री कहाँ इन्भेस्ट भएको छ भनेको छ, यहाँ नर्थ अमेरिका भनेको छ भनेदेखि यहाँ नर्थ अमेरिकाको पनि युएसमा इन्भेस्ट भएको छ भनेर भनेको छ। रिजनमा फेरि नर्थ अमेरिकै भनेको छ, यो फन्ड हाम्रो फन्ड हो भनेदेखि कम्पेरिजन फेरि 100 देखाइएको छ। तपाईँले यो डेटाहरू फेरि एक्सपोर्ट गरेर चेक गर्न सक्नुहुन्छ यहाँ क्लिक गर्नुभयो भने। अब वेटेड ब्रेकडाउन भन्छ, यो सेक्टर वाइज तपाईँको वेटेड ब्रेकडाउन देखाइएको छ। अब यहाँ डिफ्रेन्ट सेक्टरहरू छ, यहाँ हेर्नु भने यहाँ आइटी छ तपाईँको, यहाँ कम्युनिकेसन छ, इन्डस्ट्री छ, एनर्जी छ, यहाँ कतै रियल इस्टेट तपाईँको, सायद यो रियल इस्टेट हुनुपर्छ, अरू पनि केही तपाईँको इन्डस्ट्रिजहरू यहाँ देखाइएको छ। अब यहाँ 500वटा टप कम्पनीजहरू छ, त्यो भएर पनि डिफ्रेन्ट सेक्टरहरू पर्ने नै भयो। र एउटा कुरा फेरि हामी के याद गर्नुपर्छ भनेदेखि, रेड हाम्रो फन्ड, ग्रे इन्डेक्स फन्ड, र यो तपाईँको नेक टु नेक सबैमा कम्पेयर सेम पर्सेन्टेज छ इन्भेस्ट भएको, त्यो भएर पनि एकदमै राम्रो छ। अब फेरि आइटीमा धेरै छ, 30% भन्दा पनि धेरै आइटीमा छ, किनभनेदेखि अब एप्पल, गुगल, माइक्रोसफ्ट, फेसबुक सबै, एनभिडियाहरू सबै आइटीमा पर्छन्, त्यो भएर पनि आइटीको पर्सेन्टेज एकदमै धेरै छ। तर अरू पर्सेन्टेजहरू पनि हेर्नु भयो भने तपाईँले सबै सेक्टरहरूमा थोर थोरै डिस्ट्रिब्युट भएको छ। र यो अलिकति किन इम्पोर्टेन्ट छ भनेदेखि, तपाईँले सबै आइटीमा मात्र गर्नुभयो भने तपाईँको के हुन्छ भनेदेखि, कहिलेकाहीँ यो 2000 बबल भएको थियो नि, डट कम बबल, त्यो हुँदाखेरि आइटी मात्र कोल्याप्स भइदियो भने यो मार्केटहरूले तपाईँलाई राम्रो रिटर्न दिन्छ अथवा रिब्यालेन्स गर्छ होइन, अपसेट गर्छ। तर तपाईँले आइटीमा मात्र गर्नु भने यही कोल्याप्स भइदियो भने तपाईँको अरूमा इन्भेस्टमेन्ट छैन भनेदेखि तपाईँको फन्डले राम्रो पर्फर्मेन्स नगर्न सक्छ, त्यतिखेर तपाईँ डराउनुहुन्छ, तपाईँ लङ टर्म होल्ड गर्नुहुन्छ भनेदेखि यो कुराहरू याद गर्न जरुरी छ। यसमा हेर्नु भने 30% आइटीमा छ, तर अरू सेक्टरहरूमा पनि एकदमै डिस्ट्रिब्युट भएको छ। र आइटी अभियसली राम्रो छ, टप कम्पनीजहरू सबै आइटीमै छ, त्यो भएर पनि आइटीको फन्ड ठुलो छ। यहाँ वेटेड एभरेज पनि हामीले हेरेको थियो होइन, आइटीको यहाँ तपाईँको एकदमै धेरै यो लार्ज फन्डहरू आइटीमै पर्छ, त्यो भएर पनि यो एकदमै ब्यालेन्स भएर बसेको छ यो एसएमपी 500। अलिकता तल आउँ, यहाँ फेरि केही डिटेल दिएको छ, तपाईँ यो पढ्नु होला, तर हामी अलिकति तल मुभ गरौँ। ब्रेकडाउन अफ पोजिसन भन्छ, यहाँ डिफ्रेन्ट कम्पनीहरू देखाइएको छ, यहाँ टप 10 कम्पनीहरू देखाइएको छ, टोटल तपाईँको 5 or 6 कम्पनीहरू छ। टप 10 कम्पनीहरूमध्ये माइक्रोसफ्ट, एनभिडिया, एप्पल, एमेजन, फेसबुक, अब यो गुगल हो, ब्रिक्सार हाथै भन्छ, अरू पनि कम्पनीहरू छ। र यसको पर्सेन्टेज वाइज अब 100% तपाईँको 500, 600, 100% हो भनेदेखि यो 10 कम्पनीको पर्सेन्टेज देखाइएको छ त्यसमध्ये। अब सेक्टरहरू पनि देखाइएको छ यहाँ, कुन कुन सेक्टरमा पर्छ भनेर। रिजन यो अभियसली युएसमा छ। मार्केट भ्यालु यो वेटेड तपाईँको पर्सेन्ट अनुसार तपाईँको यो मार्केट भ्यालु देखाइएको छ, मिलियन बिलियनमा छ होइन। यहाँ सेयरहरू देखाइएको छ, फेरि यो वेटेड पर्सेन्टेज अनुसार यहाँ हेर्नुभयो भने। मैले अघि भने यहाँ 5 or 6 टोटल कम्पनीजहरू छ, तपाईँले यो सबै कम्पनीहरू यो एक्सपोर्ट गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। र यसलाई हामी एक्सपोर्ट गरेर एकचोटि चेक गरौँ, 5 or 6 कम्पनी छ कि छैन भनेर। यहाँ क्लिक गरौँ, हामी यहाँ ओपन भइसकेको छ, यसलाई हामी फेरि खोलौँ। यहाँ
ओपन हुँदैछ। यहाँ सुरुमै हेर्नुभयो भने माइक्रोसफ्ट भनेर देखाइएको छ, टिकर सिम्बल, कम्पनीको नाम यहाँ नेक्स्ट छ, पर्सेन्टेज त्यसको हामीले हेऱ्यौँ, यहाँ पर्सेन्टेज देखाएको छ, सेक्टर पनि देखाएको छ, यो पनि हामीले तल हेऱ्यौँ अघि, रिजन युएस भनेको छ, मार्केट क्याप फेरि यहाँ देखाइएको छ र नम्बर अफ सेयर यहाँ देखाइएको छ। अब यही अघि 10 वटा कम्पनी तपाईँको यहाँ अघि थियो भनेदेखि यो 11 भयो, यहाँ 10 वटा कम्पनी पर्यो र यो टोटल 506 कम्पनी छ कि छैन हामी एकचोटि चेक गरौँ। यो माइक्रोसफ्टदेखि सेलेक्ट गरौँ हामी, अल द वे तल आउँ, यहाँ आउनुभयो भने तपाईँले यहाँसम्म हुनुपर्छ, यो यहाँ हेऱ्यो भने 506 देखाएको छ, तपाईँले यो देख्नु नहोला, तपाईँले यो डाउनलोड गरेर आफै पनि चेक गर्न सक्नुहुन्छ, 506 भनेको छ। तर यहाँ लास्टको तिनवटा कम्पनीहरू हेर्नुभयो भने होइन, जुन मैले अघि भनेको थिएँ तिनवटा कम्पनी धेरै छ यो फन्डमा चाहिँ, दुईवटा कम्पनीमा त तपाईँको इन्भेस्टै गरेको छैन, होइन नेक्स्ट टु नथिङै छँदै छैन, र यो पनि 0.0001% छ, जुन एकदमै एकदमै कम हो। त्यही भएर यो 503 कम्पनी छ नै भन्न मिल्छ हामीले। तपाईँले यो कुराहरू, यो डिटेलहरू तपाईँले आफैले पनि त्यो डाउनलोड गरेर त्यो पेजमा गएर यो सबै कुराहरू चेक गर्नुहोला यदि तपाईँलाई रिसर्च गर्न मन छ भनेदेखि। हामी यसलाई क्लोज गरिदिउँ, हामीलाई यो खासै इम्पोर्टेन्ट छैन, हामी ब्याक टु तपाईँको यसमै जाउँ। र यसमा पनि फेरि केही कुराहरू लेखेको छ, तपाईँ आफै पढ्नु होला। यो प्राइस एन्ड डिस्ट्रिब्युसन भन्छ, प्राइसेसहरू देखाइएको छ, अघि पनि हामीले अलिकता हेऱ्यो, यो 104.91 यो युएसडीमा देखाएको छ, एनएबी भन्छ नेट एसेट्स भ्यालु, मार्केट भ्यालु 95.85 देखाएको छ युरोमा, 52 विक्सको हाई कति थियो त 107.23, अलिकता घटेको छ अहिले, यो अस्ति मात्र तपाईँको लास्ट विकतिर मात्र 107 पुगेको थियो, 52 विक्सको लो हेर्नुभयो भने पनि 77 छ। तपाईँले एक वर्ष मात्र पहिला इन्भेस्ट गरेको भए तपाईँले 77 पाउनुहुन्थ्यो, र अहिले बढेर यो तपाईँको मोर देन तपाईँको कति बढिसक्यो 1 इयर भनेदेखि अलमोस्ट 30% जस्तो बढिसक्यो लास्ट 1 इयरमा, र मार्केटको लो युरोमा यहाँ छ, युएसडीमा यहाँ छ, यो 52 विक्सको लोहरू हो, यो 52 विक्सको हाई पनि यहाँ युरोमा देखाएको छ, अहिले 95.85 छ भनेदेखि हाई 98.22 थियो, यही पैसालाई यहाँ युरोमा कन्भर्ट गरेको हो। आउटस्ट्यान्डिङ सेयर यहाँ देखाइएको छ, तपाईँ यो कुराहरू फेरि डिटेलमा आफै चेक गर्नुहोला। प्राइस एनालाइसिस हेरौँ, यो 1 विकको हेर्न खासै मिनिङ दिँदैन, त्यही भएर 18 मन्थ्सको हेरौँ। यहाँ हेर्नुभयो भने तपाईँको एसएमई 500 जुन यहाँ छ त्यो अभियसली यो माथि गइरहेछ, तपाईँले यहाँ हेर्नुभयो भने होइन लास्ट 18 मन्थ्सको एसएमबी 500को ग्राफ हेर्नुभयो भने पनि राम्रो गइरहेछ रिटर्न वाइज, त्यही भएर पनि यो ग्राफ राम्रै छ, माथि गइरहेछ। यो 107 अहिलेको हाई जुन यो थियो नि, यो अहिले टपमा भएको बोला हो लास्ट विकतिरको, अहिले अलिकता घटेर यहाँ आइपुगेको छ 104.91 104.91 होइन, त्यही कुराहरू देखाइएको छ। हिस्टोरिकल प्राइसेस भन्छ, लन्च डेट अघि पनि हामीले हेऱ्यौँ 2019 भनेर, र यहाँ डिफ्रेन्ट टाइमको तपाईँको प्राइस देखाएको छ यो भियुए यो स्टक्सको यो इटिएफको। अब यसलाई खासै हामीले हेर्न जरुरी त छैन, तर तपाईँलाई हिस्ट्रीमा गएर यसको प्राइसहरू कसरी चेन्ज भएको त 2019 नै हेर्न मन छ भनेदेखि तपाईँले फेरि यहाँ क्लिक गरेर डाउनलोडमा यसलाई डाउनलोड गरेर तपाईँले डिटेलमा चेक गर्न सक्नुहुन्छ। अब डिस्ट्रिब्युसन हिस्ट्री अघि पनि हामीले हेऱ्यौँ, यदि तपाईँले एकुमुलेटिङ गर्नु भएको छ, पैसा रिइन्भेस्ट गर्नु भएको छ भनेदेखि तपाईँको यहाँ केही देखाउँदैन डिस्ट्रिब्युसनमा, किनभनेदेखि त्यो पैसा रिइन्भेस्ट भएको छ। त्यही कुरा तपाईँले यदि त्यो पैसा तपाईँले विथड्र गर्नुहुन्छ एभ्री क्वार्टर भनेदेखि तपाईँको यहाँ डिस्ट्रिब्युसन यहाँ स्केड्युल देखाएको छ, कसरी पैसा तपाईँलाई डिस्ट्रिब्युट गर्यो भनेर एभ्री क्वार्टर। र यो कुरा पनि तपाईँले फेरि एक्सपोर्ट गरेर हिस्ट्रीमा गएर ब्याक इन हिस्ट्री कसरी यसले डिस्ट्रिब्युट गरेको रहेछ, कसरी पैसा पे गरेको रहेछ, कति गरेको रहेछ भनेर पनि चेक गर्न सक्नुहुन्छ यहाँ एक्सपोर्टमा क्लिक गर्नुभयो भने। अघि पनि मैले भने यो तपाईँको डिभिडेन्ड रेट हो, एनुअल रेट हो यो 1.07%, तर तपाईँलाई क्वार्टरली डिस्ट्रिब्युट गर्छ, र क्वार्टरली गर्नु राम्रो पनि हो, तपाईँको सेमी एनुअली गर्छ कसैले, कसैले एनुअली गर्छ, क्वार्टरली गर्दाखेरि तपाईँले भनौँ न एभ्री 1 इयरमा तपाईँले 4 चोटि पाउनुहुन्छ, एभ्री 3 मन्थ्समा, त्यो गर्दाखेरि तपाईँले अलिकता भयो भने पनि एभ्री क्वार्टर पाइरहनुहुन्छ, जसले गर्दाखेरि त्यही पैसा जोडिएर कम्पाउन्डिङ हुँदै जाने हो, त्यो कुरा बुझ्नु होला। अरू पनि फन्ड छ, कसैले तपाईँलाई सेमी एनुअली 6 मन्थमा गर्छ, कसैले एनुअली गर्छ, तर यसले क्वार्टरली गर्छ, जुन मलाई पनि एकदमै
मन पर्छ र मैले अघि भने तपाईँलाई चेक गर्न मन लाग्यो यहाँ आएर चेक गर्नुहोला र हिस्ट्रीमा गएर चेक गर्न मन लाग्यो यहाँ क्लिक गर्नुहोला ब्याक टु यसमा अब हामी पर्चेज इन्फर्मेसन यो एकदमै एकदमै इम्पोर्टेन्ट छ यसलाई तपाईँले लेख्न पनि सक्नुहुन्छ करेन्सी एन्ड एक्सचेन्जेस भनेको छ करेन्सिजहरूमा युरो युएसटी पाउन्ड भन्छ बेस करेन्सी अब यो युएसको स्टक्सहरू हो त्यही भएर युएसटीमा छ स्टक एक्सचेन्जेसहरू हेर्नु भने डच भन्छ यो जर्मनीको लन्डन भन्छ युकेको मेक्सिकाना मेक्सिको भनेदेखि यो इटालीको इटालियन होइन र यसमा हामीले टिकट सिम्बल हेरौँ अब डिफ्रेन्ट सिम्बलहरू छ यहाँ हेर्नुभयो भने यहाँ तपाईँको ब्लुमबर्गको छ स्टक टिकर भन्छ अरू होइन रिउटर्सको पनि भन्छ तर हामीलाई यो स्टक टिकर सिम्बल मात्र खासै मतलब छ अरू हामीलाई खासै मतलब छैन जुन भियुए अघि पनि मैले भने हामीले भियुए इन्भेस्ट गर्नु पऱ्यो भने हामीलाई यो कोड चाहिन्छ भियुए भनेर तपाईँले लेख्नुभएको पनि होला लेख्नु भएको छैन भने लेख्नुहोला यो कोड तपाईँलाई चाहिन्छ भियुए भनेर स्टक टिकर सिम्बल र यो तपाईँले पन्च गर्नुपर्ने हुन्छ कुनै पनि स्टक मार्केटमा गएर जुन हामी अब हेर्छौँ यसलाई हामी मिनिमाइज गरिदिउँ र यसलाई हामी एक्सपान्ड गरौँ अब सुरुमा यो इटालियना भनेको छ होइन यो युरोमा छ करेन्सी युरो हो यो र इटालियन मार्केटमा गएर तपाईँले इटालियन स्टक मार्केटमा गएर स्टक एक्सचेन्ज भनेको छ नि जुन स्टक मार्केट एक्सचेन्जमा गएर तपाईँले यो टिकर सिम्बल भियुए यसमा पनि सेमै छ यहाँ पनि भियुए नै छ यो इटालियनामा पनि इटालियामा पनि तपाईँको भियुए नै हान्नुभयो भने तपाईँले यो फन्ड भेट्नुहुनेछ जुन एसएमपी 500 जुन एकुमुलेटिङ भनेर भनेको छ त्यो फन्ड तपाईँले भेट्नुहुनेछ तपाईँले भियुए हानेपछि र म तपाईँलाई रिकमेन्ड गर्छु यदि तपाईँ यो कन्ट्रीहरूमा जुन हुनुहुन्छ यो 26 नम्बरसम्म यो ग्रिन र व्हाइटमा कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भनेदेखि मेन्ली यो कन्ट्रीहरूमा हुनुहुन्छ होला यो कन्ट्रीहरूमा हुनुहुन्छ भनेदेखि तपाईँले आइदर यो इटालियन मार्केट अर तपाईँले यो डच मार्केट भन्छ यो जर्मन मार्केट यो डच मार्केट यसमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ यसको पनि टिकर सिम्बल यो जर्मन स्टक एक्सचेन्जमा तपाईँले गएर यो टिकर सिम्बल स्टक टिकर भन्छ यो भियुए टाइप गर्नुभयो भने तपाईँले यो फन्ड भेट्नुहुन्छ यो फन्ड ठ्याक्कै डिस्प्ले हुन्छ एक्ज्याक्टली त्यो कुरा याद गर्नु तपाईँले त्यो टाइप गरिसकेपछि देखाउँछ त्यो क्लिक गर्ने र तपाईँले चाहेको अमाउन्ट इन्भेस्ट गर्न सक्नुहुन्छ यसमा र म तपाईँलाई रिकमेन्ड गर्छु यो दुईवटामध्ये एउटामा गर्नुहोला जर्मनी मलाई लाग्छ तपाईँको लागि एकदमै फेभरेबल हुनसक्छ तपाईँ माल्टातिर हुनुहुन्छ माल्टा भनेर लेखेको छ मलाई माल्टाबाट पनि रिक्वेस्ट आएको थियो रोमानियाबाट पनि आएको थियो अथवा अस्ति भर्खर पनि आएको थियो तपाईँ माल्टातिर हुनुहुन्छ भनेदेखि मलाई लाग्छ त्यो इटालीबाट नजिक छ तपाईँले इटालियन मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ तर तपाईँ अरू यो कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भनेदेखि यो कन्ट्रीहरूमा मेनली यो ग्रिनमा भएको कन्ट्रीमा तपाईँले यो जर्मन स्टक एक्सचेन्जमा गएर इन्भेस्ट गर्नु एकदमै राम्रो हुन्छ किनभनेदेखि तपाईँले यो कन्ट्रीहरूमा काम गर्दै हुनुहुन्छ भनेदेखि यो कन्ट्रीहरू युरोपमा पर्छ यो कन्ट्रीहरूमा तपाईँलाई युरोप युरो भनौँ न करेन्सी युरोमा पे गर्छ स्यालेरी युरोमा पैसा आइसकेपछि तपाईँले डिरेक्टली कन्भर्ट नगरिकन युरोमै इन्भेस्ट गर्नु एकदमै राम्रो हुन्छ र जर्मनीमा किन भनेदेखि जर्मनी मलाई लाग्छ यसको स्टक एकदमै ठुलो छ र यसको अरू ट्रेड रिलेसनहरू अरू कन्ट्रीहरूसँग पनि एकदमै राम्रो छ त्यो भएर पनि मलाई लाग्छ जर्मनीमा इन्भेस्ट गर्नु तपाईँले एकदमै एकदमै राम्रो हुन्छ अब यो मेक्सिकानाको हामीलाई हेर्न जरुरी नै भएन यो तपाईँको मेक्सिको हो यसलाई हामी क्लोजै गरिदिउँ यो लन्डनमा तपाईँको दुईवटा छ लन्डनमा युएसटीमा पनि यो कुरा त सेम हो टिकर सिम्बल भनेर यहाँ देखाइएको छ यदि तपाईँ लन्डन स्टक एक्सचेन्जमा जानुभयो भने तपाईँले भियुएजी भनेर टाइप गर्नुपर्नेछ यो टाइप यो बाई गर्नलाई यो स्टक तर म यो लन्डनमा गएर तपाईँले यो युएसटी अथवा पाउन्डमा इन्भेस्ट गर्नु रिकमेन्ड गर्दिनँ किनभनेदेखि मैले अघि भने तपाईँ यो कन्ट्रीहरूमा हुनुहुन्छ भनेदेखि तपाईँले युरोमा पैसा पाउनुहुन्छ स्यालेरी आफ्नो त्यो पैसा तपाईँले किन कन्भर्ट गर्ने यो युएसटीमा पाउन्डमा किन कन्भर्ट गरिरहने फेरि तपाईँले सेल गर्दाखेरि फेरि कन्भर्ट हुन्छ तपाईँले लस गर्नुहुन्छ त्यहाँ प्लस तपाईँको धेरै टाढाको मार्केटमा गएर तपाईँले इन्भेस्ट गर्नु भने तपाईँलाई डिभिडेन्डमा ट्याक्स पनि लगाइदिन सक्छ त्यो भएर तपाईँले
यो जर्मनको स्टक एक्सचेन्जमा गएर तपाईँले इन्भेस्ट गर्नु एकदमै एकदमै राम्रो हुन्छ जुन यहाँ देखाइएको छ। मलाई लाग्छ मैले सबै कुराहरू डिटेलमा भनेको छु यो कसरी किन्ने भनेर। यदि तपाईँसँग केही क्वेसन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको रिप्लाई दिनेछु। अब हामी डिरेक्टली माथि जाउँ। र अघि मैले भनेको थिएँ किन एसएमपी 500मै इन्भेस्ट गर्ने भनेर, किनभने संसारमा यति धेरै फन्डहरू छ, संसारमा 500,000 मोर देन 1 मिलियन फन्डहरू होला। तपाईँ संसारको कुनै पनि कुनामा बसेर, सरी युरोपको कुनै पनि कुरामा बसेर तपाईँले संसारको कुनै पनि स्टकमा इन्भेस्ट गर्न सक्नुहुन्छ। तर किन यो एसएमपी 500मै इन्भेस्ट गर्ने भनेर, एसएमपी 500 भनेको युएसको टप 500 पब्लिक कम्पनीहरू हो। मैले भनिसकेँ यसको स्टकहरू एकदमै राम्रो छ। यहाँ हेर्नु भने यसको स्टक्सहरू कति राम्रो छ। यो तिनवटा कम्पनी ट्रिलियन डलर कम्पनीहरूमा छन्। अब यो ढिलो चाँडो तपाईँको एमाजोन, फेसबुक, गुगल, तपाईँको यी कम्पनीहरू पनि तपाईँको 3 ट्रिलियन डलर कम्पनीमा पुग्छ। यो त 3 ट्रिलियनमा पुगिसकेको छ होइन यो तिनवटा। अब ढिलो चाँडो तपाईँको 3 वर्ष, 5 इयर्स, 10 इयर्समा यो कम्पनीहरू पनि 3 ट्रिलियन डलर, 4 ट्रिलियन डलर कम्पनीमा पर्छ। युएसको स्टक्स जस्तो स्ट्रङ अरू अरू कन्ट्रीहरूको अरू रिजनहरूको स्टक्स यति स्ट्रङ छैन। जस्तै इन्डियाको, चाइनाको हेर्नुभयो भने पनि तपाईँको यतिको स्ट्रङ छैन कम्पनीहरू, किनभने कम्पनीले स्टक डिटर्माइन गर्छ र युएसको कम्पनीहरू एकदमै एकदमै स्ट्रङ छ। र लास्ट तपाईँको 10-15 इयर्स हेर्नुभयो भने यसको रिटर्न एकदमै राम्रो छ। हामीले लास्ट 5 इयर्स हेऱ्यौँ, किनभने लास्ट 5 इयर्स भन्दा यसले खासै देखाएको छैन। 10 इयर्सको 12% भनेर देखाइएको छ। यो हाम्रो फन्डको चाहिँ तपाईँको 10 इयर्समा छैन, किनभनेदेखि यो फन्ड थिएन त्यतिखेर, लास्ट 5 इयर्सदेखि मात्र छ। तर लास्ट 10 इयर्सको हेर्नुभयो भने जुन यो रियल एसएमपी 500 तपाईँको 12.23 रिटर्न दिएको छ भनेदेखि सिन्स इन्सेप्सन 14 अलमोस्ट 15% रिटर्न दिएको छ होइन। त्यो एकदमै बुझ्न जरुरी छ। म तपाईँलाई अलिकति एउटा कुरा देखाउँछु। यो भिओ भनेको यो युएसको फन्ड हो, यही फन्ड हो, एक्ज्याक्टली यही फन्ड हो तपाईँको यो एसएमपी 500। र यो एसएमपी 500 जुन फन्ड छ, यो युरोपको जुन अघि मैले भने यो जर्मनीको फन्ड भियुए, यसले एक्ज्याक्टली यही फन्डहरू फलो गर्छ। यो युएसको फन्ड होइन, भेनगार्ड एउटै कम्पनीको। यहाँ हेर्नु भने यो भेनगार्ड, यो पनि यो भेनगार्डकै हो। अब युएसमा हुनुहुन्छ भने मान्छेहरूले युएसमा यसमा इन्भेस्ट गर्छ, तर तपाईँ युरोपमा बसेर यसमा इन्भेस्ट गर्नु भनेको तपाईँले युएसमा यसमा इन्भेस्ट गरेको जस्तै हो, एक्ज्याक्टली सेम हो। यसले एक्ज्याक्टली तपाईँको रेप्लिकेट गर्छ भनेर यहाँ भनेको छ होइन, रेप्लिकेट गर्छ, एक्ज्याक्टली सेम कुरा हो। तर तपाईँले जर्मन मार्केटमा गरिरहनु भएको छ, जसले गर्दाखेरि तपाईँले पैसा कन्भर्सन गर्नु परेन, प्लस तपाईँको डिभिडेन्डमा ट्याक्स लाउँदैन मेरो विचारमा होइन। किनभनेदेखि युएसमा तपाईँले गएर इन्भेस्ट गर्नुभयो भने जुन तपाईँले गर्न सक्नुहुन्छ, तर तपाईँको डिभिडेन्डमा ट्याक्स लगाइदिन्छ, तपाईँको 10-15% ट्याक्स लगाइदिन्छ एभ्री क्वार्टर, जसले गर्दाखेरि तपाईँले थोरै पैसा पाउनुहुन्छ र त्यो पैसा तपाईँको लङ रनमा धेरै भइदिन्छ। त्यो टेन्सन किन लिने, त्यो रिक्स, त्यो भएर तपाईँले यसमै इन्भेस्ट गर्नु एकदमै एकदमै बेस्ट हुन्छ। लास्ट 5 इयर्सको त हामीले हेऱ्यौँ, यो ग्राफ र यो ग्राफ हेर्नुभयो भने यो लास्ट 5 इयर्सको ग्राफ जुन अघि मैले यहाँ देखाएँ नि तपाईँको सिन्स इन्सेप्सन, यहाँ 5 इयर्सको हेर्नुभयो भने पनि कुरा त्यही हो होइन। यो लास्ट 5 इयर्सको ग्राफ हेर्नुभयो भने जुन 10,000 भनेर हेऱ्यो, यो एक्ज्याक्टली सेम छ। यो लास्ट 5 इयर्स, यो 5 इयर्स हो, यो सेम छ। यो मुभ भएको ग्राफ हेर्नुभयो भने होइन, एक्ज्याक्टली सेम वेमा मुभ भएको छ। अब अलिकति तलमाथि होला, तर तपाईँले ओभर द लङ रन पाउने कुरा एक्ज्याक्टली त्यही हो। तपाईँले यसमा इन्भेस्ट गरेर धेरै पाउने, थोरै पाउने होइन, तपाईँले एक्ज्याक्टली सेम कुरा पाउनुहुन्छ। यो भिओ जुन भेनगार्डको युएसको जुन स्टक्स छ त्यो एक्ज्याक्टली सेम छ। अब यसमा चाहिँ हामीले 5 इयर्सभन्दा धेरै हेर्न सकेन, तर यसमा चाहिँ हामी 5 इयर्सभन्दा धेरै हेर्न सक्छौँ, किनभने युएसको त पहिल्यैदेखि थियो। यसको म्याक्समा जाउँ, म्याक्समा जानुभयो भने यो 2010मा इन्सेप्सन भएको छ युएसको, र 2010देखि हेर्नुभयो भने यसको रिटर्न हेर्नु कति राम्रो छ होइन। तपाईँको कुनै पनि बेला तपाईँले इन्भेस्ट गरेको भए तपाईँको पैसा ओभर द इयर बढ्दै जान्थ्यो। तपाईँले यो पेन्डामिकको पुल ब्याक हो 2020को, यो 2020 अस्तिको 2022को यो पुल ब्याक हो, र यो बेला पनि तपाईँले बाई सरी सेल गर्ने होइन कि, तपाईँले धेरै बाई गर्नुपर्छ यो टाइममा पनि। धेरै छ मान्छेहरू यस्तो घट्न थालेपछि सेल गर्नुहुन्छ, प्यानिक हुनुहुन्छ, त्यहाँ छ मिस्टेक। तपाईँले खालि होल्ड गर्नु पऱ्यो, यो घट्दाखेरि तपाईँले अझै धेरै किन्नु पऱ्यो र तपाईँको फन्ड आफै बढ्दै गएको हुन्छ।
यो ग्राफले भन्छ। र ओभर द लास्ट 2010 देखि 2014 सम्म यो 14 इयर्समा तपाईँको पैसा अलमोस्ट तपाईँको मोर देन 396 होइन मेबी 400 हुनुहोस्, अब तपाईँको अल टाइम हाई फेरि भयो भने यो 400% हुनसक्छ, अलिकता घटेको छ अहिले तर अल टाइम हाई फेरि हुँदाखेरि यो 400 इजिली क्रस हुनसक्छ। मैले अघि भनेको थिएँ एभ्री 7 देखि 10 इयर्स पैसा डबल हुन्छ भनेर स्टक मार्केटमा रुल अफ थम जस्तो होइन, 7 देखि 10 इयर्स राम्रोले 7 अलिकता नराम्रोले 10 इयर्समा पनि दिनै पर्ने हुन्छ, त्योभन्दा पनि दिएन भने त्यो काम छैन। यहाँ हेर्नुभयो भने तपाईँको लास्ट 14 इयर्समा तपाईँको पैसा 400%ले ग्रो भएको छ। मैले भने 7 देखि 10 इयर्समा डबल हुन्छ भने तर यहाँ 14 इयर्समा तपाईँको पैसा 4 गुणा बढेको छ 400% होइन, त्यो भएर यो फन्ड एकदमै एकदमै राम्रो छ, त्यो बुझ्नु होला होइन। यो बुझ्नुभयो भने तपाईँले लङ टर्म होल्ड गर्नुहुन्छ, यस्तो कुराहरू तपाईँले बुझ्नु भएन भने तपाईँ ए अलिकता घटेँ म त बेच्छु भन्नुहुन्छ, फेरि 10 तिर डुल्नुहुन्छ, तपाईँ लसमा गइरहनुभएको हुन्छ। र यसको एक्सपेन्स रेसियो जुन अघि मैले भने यो प्यासिभ इन्डेक्स फन्ड हो, त्यो भएर पनि यसको जुन रेसियो छ यो फीहरू यो एकदमै कम छ यो एक्सपेन्स रेसियोहरू, त्यो भएर पनि तपाईँले धेरै पैसा पाउनुहुन्छ, तपाईँलाई थोरै पैसा काट्छ तपाईँले धेरै पैसा पाउनुहुन्छ, त्यही पैसा तपाईँको कम्पाउन्डिङ हुन्छ बढेर जान्छ ओभर द लङ रन। र कुन अकाउन्टबाट गर्ने भन्दाखेरि तपाईँले रिटायरमेन्ट अकाउन्ट, तपाईँ यो कन्ट्रीहरूमा हुनुहुन्छ यो कन्ट्री चाहे तपाईँ यो कन्ट्रीहरूमा हुनुहुन्छ भनेदेखि यो कन्ट्रीबाट हुँदाखेरि तपाईँ लिगली काम गरिरहनु भएको छ भनेदेखि तपाईँलाई रिटायरमेन्ट अकाउन्टहरू अफर गरिन्छ होला, धेरैजसो नेपालमा भन्छ नि तपाईँको पेन्सन फन्डहरू भनेर होइन सञ्चय कोष भन्छ नि, त्यस्तो अकाउन्टहरू अफर गरिन्छ। त्योबाट गर्नुभयो भने तपाईँलाई ट्याक्स एडभान्टेज हुन्छ, जुन तपाईँको बढेको पैसा हुन्छ त्यसमा ट्याक्स लाग्दैन, लाग्यो भने पनि एकदमै एकदमै कम लाग्छ। तर तपाईँलाई रिटायरमेन्ट अकाउन्ट अफर गरिँदैन भनेदेखि तपाईँले कुनै पनि अकाउन्ट जेनरल अकाउन्ट खोलेर त्यसबाट इन्भेस्ट गर्न सक्नुहुन्छ यो एसएनपी 500मा। र मेरो रिकमेन्ड अनुसार तपाईँले एटलिस्ट 10 इयर्स प्लस गर्नु एकदमै राम्रो, तपाईँ यो 2 महिना 4 महिना म अलिकता हेर्छु भएन भने फेरि म स्विच गर्छु, म 5 वर्ष पनि रिकमेन्ड गर्दिनँ, यहाँ धेरैजसोमा लेखिरहेको हुन्छ 5 इयर्स भन्दा बढी 5 इयर्स चाहिँ एटलिस्ट गर्नु भनेर कता लेखेको थियो, यसमा छ कि छैन मलाई थाहा भएन, यस्तै फन्डहरूमा भनेको हुन्छ 5 इयर्स चाहिँ वी रिकमेन्ड भनेर, तर म तपाईँलाई 10 इयर्स प्लस मात्र गर्नु भन्छु। 5 इयर्ससम्म तपाईँले गर्नुभयो भने अलिकता बढेको हुन्छ, मेबी कुनै बेला घटेको हुनसक्छ, तर तपाईँले लङ टर्म होल्ड गर्नुभयो भने यो ग्राफले पनि भन्छ यो पैसा एकदमै बढेर जान्छ, प्लस तपाईँले डिभिडेन्ड पनि पाउनुहुन्छ होइन, तपाईँलाई डिभिडेन्ड पनि पे गर्छ, यहाँ भनेको पनि छ होइन डिभिडेन्ड तपाईँले पाउनुहुन्छ भनेर अघि हामीले हेऱ्यौँ, त्यो डिभिडेन्ड त्यही रिइन्भेस्ट हुन्छ, त्यो पैसा एकदमै बढेर जान्छ, त्यो भएर तपाईँले लङ टर्म होल्ड गर्नु होला, सर्ट टर्म होल्ड गर्नु यो एकदमै फाइदा हुँदैन खासै, त्यो भएर लङ टर्म होल्ड गर्नुपर्ने हुन्छ। मलाई लाग्छ मैले सबै कुराहरू डिटेलमा भनेको छु कसरी स्टेप वाइज स्टेप इन्भेस्ट गर्ने भनेर। स्टिल तपाईँसँग केही क्वेसन छ, तपाईँलाई केही कुरा गाह्रो लाग्यो, तपाईँलाई सुन्न मन छ भनेदेखि तल कमेन्टमा लेख्नुहोला, म त्यसको डिटेलमा रिप्लाई गर्नेछु। र यदि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन अझसम्म भनेदेखि सब्सक्राइब गर्नुहोला, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै धनी बनाउने हो इन्भेस्टमेन्टबाट। आई विस अल द बेस्ट, बेस्ट अफ द बेस्ट, टेक केयर, थ्याङ्क यू सो मच।